आदरणीय दर्शकवृन्द नमस्कार। तपाईँ यतिखेर नियात्रा टिभीलाई हेरिराख्नु भएको छ र म सञ्चालक रतन चन्द तपाईँहरूको सामु फेरि अर्को एउटा नयाँ विशेष प्रस्तुति लिएर उपस्थित भइसकेको छु। आज मेरो सामु मसँग आजको प्रत्यक्ष कुराकानीमा जोडिनु भएको छ सीमा तथा नागरिकता सम्बन्धी विशेष रूपमा दखल राख्नुहुने हेमन्त सेडाईजी। आज उहाँले हामीसँग अहिले भर्खरै भएको सार्वजनिक भएको नक्साको बारे र उहाँले अहिलेसम्म गरेको अध्ययन अनुसार के कस्तो भइराखेको छ भन्ने विषयमा कुराकानी गर्न गइरहेको छौँ। सबैभन्दा पहिला स्वागत गरौँ उहाँलाई। स्वागत छ हेमन्तजी यहाँलाई। धन्यवाद, नमस्कार। अनि के छ अहिले, के गरिराख्नु भएको छ? लकडाउनको यो अवस्थालाई कसरी यहाँले बिताइराख्नु भएको छ समय? अब लकडाउनको समयमा अब भारतले जुन किसिमको हेपा प्रवृत्ति देखायो नेपालमाथि, त्यसको विरुद्धमा आवाज उठाइरहेका छौँ र धेरै हदसम्म आवाजले चाहिँ सफलता पनि प्राप्त गरेको छ। किनकि अस्ति मात्रै नेपालको नयाँ नक्सा सार्वजनिक भयो र आज चाहिँ औपचारिक रूपमा 147,516 वर्ग किलोमिटरको जुन हाम्रो लिपुलेख लिम्पिया धुरा सहितको नक्सा सार्वजनिक भएको छ, यो एकदम खुसियाली। सम्पूर्ण नेपालीहरूले, देश विदेशमा रहनुभएका सम्पूर्ण नेपालीहरूले चाहिँ यो हर्ष, एकदम खुसीको समय छ यो। र यो चाहिँ पृथ्वीनारायण शाहले नेपाल एकीकरण गरेपछिको पहिलो खुसियालीको रूपमा मैले लिन्छु यसलाई चाहिँ। किन भन्दा धेरै लामो समयसम्म व्यवस्था परिवर्तन भए तैपनि हाम्रो देशको सिमाना यकिन गर्न सकिरहेको अवस्था थिएन र आजबाट चाहिँ हामीले जुन किसिमको एउटा सार्वजनिक रूपमै चाहिँ सिमाना नयाँ नक्सा पनि प्राप्त गऱ्यौँ, राजनीतिक तथा तपाईँको प्रशासनिक नक्सा र हाम्रो सीमाङ्कन पनि कहाँसम्म हो भन्ने कुरा हामीले यकिन गर्न पायौँ। यो खुसियालीको चाहिँ हर्ष उल्लास चाहिँ अहिले हामीले गरिरहेका छौँ, मनाइरहेका छौँ र आफ्नो आवाज चाहिँ बुलन्द गरिरहेका छौँ। यिनीहरूले यो लामो समयदेखि उठाइरहेको जुन आवाज थियो लिपुलेख लिम्पिया धुरा कुटी, त्यो सबै क्षेत्रहरू नेपालमा पर्छ र नेपालमा परिराखेको हो, भारतले यो नक्सालाई आफ्नो भनिराखेको छ भनेर दावी गर्यो भनेर तपाईँले विरोध गर्दै आउनु भएको थियो। तपाईँलाई के लाग्छ, तपाईँहरूले जति विरोध गर्नुभएको थियो, जस्तो टिस्टाको कुरा आयो होइन, यो टिस्टा सँगसँगैदेखि लिएर यता यो तराईतिरका कुरा आएको छ होइन, सिक्टातिरको, त्यसपछि आएर महाकाली सन्धिका कुराहरू पनि तपाईँहरूले उठाउनु भएको थियो, यो जति कुराहरू तपाईँहरूले उठाउनु भयो र अहिले जुन आज सार्वजनिक भएको नक्सामा त्यो परेको छ कि छैन, तपाईँ के भन्नुहुन्छ? अब यसो चाहिँ यसमा चाहिँ हेर्नुहोस् है, अहिले जुन नेपालको चाहिँ टोटल भूभाग भनेको भारतले मिचेको चाहिँ 606 स्क्वायर किलोमिटर हो, वर्ग किलोमिटर हो। त्यसमध्ये अहिले हामीले चाहिँ 395 वर्ग किलोमिटर जुन 72 सालमा सूर्यनाथ उपाध्यायको नेतृत्वमा एउटा कमिटी बनेको थियो, त्यो कमिटीले गरेको निर्णयलाई नै, त्यसको प्रतिवेदनलाई नै हामीले आज कार्यान्वयन गऱ्यौँ र 395 वर्ग किलोमिटर भूभाग चाहिँ हामीले फिर्ता ल्यायौँ होइन। आजको चाहिँ तपाईँको नक्सा सार्वजनिक भएपछि त्यो देखिन्छ। तर योभन्दा अगाडिका प्रतिवेदनहरू जति पनि बने, ती प्रतिवेदन कार्यान्वयन भएन, त्यसमा हाम्रो असन्तुष्टि थियो, तर ढिलै भए पनि काम अगाडि बढेको छ, यसलाई खुसीको रूपमा लिनुपर्छ। र अर्को भनेको चाहिँ फेरि सुस्ताको समस्या दिउँका दिउँ चाहिँ हेर्नुहोस् होइन, 19,000 हेक्टर सुस्तामा नि यस्तै समस्या छ। जम्मा सुस्ताको जमिन भनेर 40,000 हेक्टर हो, त्यसमध्ये 19,000 हेक्टर जुन रामपुर चेकपोस्ट वरपरको क्षेत्र छ, त्यहाँ विवाद छ, भारतले तपाईँको त्यो जग्गा खाइ नै सक्यो। अब यसरी राजनीतिक नक्सामा हाल्नु मात्रै बाँकी छ र हामीले भोलि फेरि आज लिपुलेख लिम्पिया धुराको निम्ति लड्न पऱ्यो यसरी 10 वर्षसम्म होइन, अब भोलि फेरि सुस्ताको लागि लड्नुपर्ने हुन्छ। त्यसले गर्दा अहिले नै विचार पुर्याइयोस् र सुस्ताको समस्या समाधान नै अहिले नै गरियोस्। त्यसै गरी अर्को भनेको कञ्चनपुरको तपाईँको गड्डा चौकी वरपरको क्षेत्र होइन, कैलालीको तपाईँको लाल बोजी भजनी सती क्षेत्र, बर्दियाको तपाईँको कैलाशपुरी क्षेत्र गुलेरिया क्षेत्र, त्यसै गरी बाँकेको होलिया बेतनी लक्ष्मणपुर क्षेत्र, दाङको कोइलाबास क्षेत्र, अपिल वस्तुको महली सागर क्षेत्र, रूपन्देहीको डन्डा फरेना तथा रसिया वाल खुर्दरोटन क्षेत्र, चितवनको माडी ठोरी क्षेत्र, त्यसै गरी नवलपरासीको गण्डक क्षेत्र, वर्षाको इनरुवा सिर्सिया बिरुवागुठी क्षेत्र चाहिँ हामी 74 साल चैत्र 4 गते गएर प्रत्यक्ष हेरेरै आयौँ पछिल्लो पटक, त्यहाँ पनि तपाईँको 10 बिघा जग्गा मिचिएको छ नेपालको।
त्यसै गरी बाह्रको झिटकया क्षेत्र, रौतहटको वर्ग बैरगनीय क्षेत्र, सर्लाहीको तपाईँको भवरगञ्ज क्षेत्र, धनुषाको जनकपुर दक्षिण क्षेत्र, सप्तरीको पिरपुर तिलाठी क्षेत्र, जहाँ चाहिँ तपाईँको हाम्रा देवनारायण यादवहरूले चाहिँ सङ्घर्ष गर्नुभयो आजभन्दा 4-5 वर्ष अगाडि, उहाँलाई भारतीयले तपाईँको लाठी प्रहार गर्यो र घाइते पनि बनायो, त्यो क्षेत्र लगायतका झापाको प्रबन्ध जिल्लाकै आफ्नै प्रबन्धिक आफ्नै जिल्ला तपाईँको झापाको भान्साखोला क्षेत्र, त्यसै गरी त्यो मेची पुलको वरपरको क्षेत्र, त्यो जुन 90 नम्बरको जङ्गल पिलर छ त्यसको वरपरको क्षेत्र, त्यसै गरी इलामको सन्दकपुर सिमलिलाको क्षेत्र, र 2073 साल फागुन 26 गते जहाँ चाहिँ कञ्चनपुरको पुनर्वासा भन्ने क्षेत्रमा गोविन्द गौतमलाई भारतीय एसएसबीले ताकि ताकि गोली हानेर माऱ्यो, त्यो क्षेत्र पनि तपाईँको विवादित क्षेत्र छ। त्यस कारण गर्दा अहिले जुन 606 वर्ग किलोमिटरमध्ये हामीले 395 लाई आफ्नो राज्य नक्सामा, नेपालको नक्सामा हाल्यौँ, बनायौँ, र अरू चाहिँ हाम्रो नक्सामा भइरहेको जमिन पनि उसले हडपिरहेको छ, यो कुन दिन उसले फेरि कोट्याएर आफ्नो नक्सामा हाल्छ हाम्रो भूभागलाई। त्यस कारण गर्दा यसको निमित्त चाहिँ हामी अलिक परिपक्व डिसिजन गरौँ, सम्पूर्ण भूभाग जति पनि हाम्रो मिचिएको छ 72 ठाउँमा त्यो सबै समस्या चाहिँ एकैचोटि समाधान गरौँ भन्ने चाहिँ मेरो सरकारलाई तपाईँको राय छ, सुझाव छ। र त्यसको निमित्त, त्यसको निमित्त के गरौँ भने दिस इज द राइट टाइम। मैले किन यो उपयुक्त समय भनेको भने अहिले हामी ठ्याक्कै एक्सनमा आइसक्यौँ नि, नेपाली जनताले 3 करोडै जनताले साथ दिइसके हेर्नुहोस् यो अवस्थामा, अहिले ओलीलाई अहिलेको प्रधानमन्त्रीज्यूलाई नाकाबन्दीको बेलामा जसरी साथ दिएको थियो अहिले पनि त्यही हिसाबले जनताले साथ दिएको थियो अवस्थामा। अब हामीले 72 ठाउँकै सिमाङ्कन गरौँ र 10 गजा क्लियर गरेर 1880 किलोमिटर 10 गजा क्लियर गरौँ, सीमा नियमन र व्यवस्थापन गरेर तारबार लगाइहालौँ। यही बेलामा तारबार लगाउने जुन कुरा गर्नुभयो, अब अहिले 300 आधा भाग आयो, आधा भाग त अझ बाँकी नै रहेछ। यो सँगसँगै उत्तरीतिरको सिमानाको विषयमा यहाँको भनाइ के छ, त्यो जोडिएको छ छैन? जस्तो यहाँले पछिल्लो पटक पनि भन्नुभएको थियो, चाइनाका राष्ट्रपति आउँदाखेरि जस्तो सिन्धुपाल्चोक जिल्लाका केही ठाउँहरू पनि अब भारत चाइनाले मिचेको छ भन्ने कुरा आएको थियो, त्यो अहिलेको बेलामा जोडिएको छ कि छैन, अहिलेको नक्सामा त्यो गाभिएको छ छैन, के छ यो बारे पनि अलिक प्रष्ट पारिदिनुहोस् न। अब यो चाहिँ के छ भने नेपाल र चिनको बिचमा नै अलिकति सीमा समस्या देखिन्छ। हेर्नुहोस् है, पहिलो कुरो त माओको बेलामा चाहिँ जब बिपी प्रधानमन्त्री हुनुहुन्थ्यो नेपालको, त्यतिखेर सगरमाथा नै नेपालको थिएन, त्यतिखेर चाहिँ सगरमाथा चाहिँ चिन अन्तर्गत पर्छ भनेर चिनमा राखिएको थियो, त्यो चाहिँ बिपीले माओसँग टेबल टक गरेर त्यो सगरमाथा नेपाललाई प्राप्त भएको हो। हेर्नुहोस् है, त्यस पछाडि चाहिँ नेपाल र चिनको बिचमा त्यस्ता ठुला समस्याहरू सीमाका विषयमा देखेका थिएन, तर यति हुँदाहुँदै पनि एउटा छिमेकीको कारणले गर्दाखेरि कुनै बेला यसो एक दुई पदालो दायाँ माया हुने त्यो भएको देखिन्छ, तर त्यस्तो खास चाहिँ भारतमा जस्तो एकातर्फी रूपमा मिचिएको चाहिँ अवस्था चाहिँ छैन। यति हुँदा पनि म तपाईँलाई यहाँ एउटा मसँग रेकर्डै छ, यो रेकर्ड देखाइहाल्नु, लगभग हाम्रो चाहिँ चिनमा चाहिँ हुम्ला जिल्लामा फुराङ कर्णाली भन्नेमा 4 हेक्टर चिनले मिचिएको छ हुम्ला जिल्लाको, त्यसरी हुम्लाकै फेरि फुराङको भागदारे खोलामा 7 हेक्टर, रसुवाको केरुङ सब्जेन खोलामा 2 हेक्टर, जम्बु खोलामा 3 हेक्टर, सिन्धुपाल्चोको भोटेकोसी र खराने खोलामा 3 हेक्टर, शङ्खसभाको शङ्खसभामा तपाईँको अरुण नदी वरपर 9 हेक्टर, यस्तै यस्तै गरेर चाहिँ विभिन्न ठाउँमा गरेर चाहिँ तपाईँको जम्मा 681 हेक्टर भनेको करिब करिब तपाईँको 621 हेक्टर जमिन चाहिँ नेपालको चाहिँ तपाईँको त्यो भनेको करिब करिब 1000 बिघा भनेको त्यो करिब करिब 13,000 रोपनि जति जमिन चाहिँ एकातर्फी रूपमा चिनले नेपालको चाहिँ भूभाग चाहिँ मिचेको देखिन्छ। र यसको निमित्त अब उसले अब सीमा समस्या हुने जस्तो देखिने ठाउँमा त केरुङ नाकामा तारबारे गरेको छ 25 किलोमिटर, हेर्नुहोस् है, तर यति हुँदाहुँदै पनि अहिले मैले भनेको ठाउँहरू त्यो खोलाको वरिपरिको भाव खोलाले भाव परिवर्तन गर्दाखेरिको देखिएका समस्याहरू हुन्, यो ठुलो समस्या छैन, तर पनि समस्या त हो फेरि, होइन ठुलो चाहिँ समस्या हुने तर सानो चाहिँ समस्या नहुने त होइन, त्यही भएर त्यो समस्या पनि एकैचोटि सल्झाउनुपर्छ। र हाम्रो उत्तरी र दक्षिणी पूर्वी पश्चिमी यो चारैतिरको सीमाको समस्या चाहिँ एकैचोटि समाधान गऱ्यो भने चाहिँ आगामी पुस्ताले, हामीभन्दाको पछाडिको पुस्ताले, हामीले त जति करायौँ होइन, जति सडकमा उभ्यौँ होइन, देशको निमित्त, राष्ट्रियता निमित्त, जमिनको निमित्त लाठी पनि खायौँ, धम्की पनि खायौँ होइन,
तर आगामी पुस्ताले चाहिँ पछिको पुस्ताले चाहिँ यो किसिमको गतिविधि गर नपरोस्। देश हाम्रो देश नेपालको एउटा सार्वभौम देश हो होइन, तपाईँ हामी स्वाधीन राष्ट्र हो भन्ने र हामी छुट्टै एउटा राज्य हो, हामी कुनै पनि देशको कोलोनाइज मुलुक होइन भन्ने किसिमको एउटा चाहिँ भान आगामी पुस्तालाई होस् र हाम्रो स्पष्ट सीमाङ्कन होस् भन्ने चाहिँ चाहन्छौँ। र त्यो अनुसार नै यो सरकारले चाहिँ यही समयमा चाहिँ यो काम गर्नको निमित्त अब पाइला चालिसक्यो, अब त्यो पाइलालाई स्टप गर्ने होइन कि अब अगाडि बढाउने हो। नेपाल जनताले साथ दिन्छ, हामी पछाडिबाट पुस गर्छौँ, हामी दुर्घटना हुन दिन्नौँ। प्रधानमन्त्रीज्यू कन्फर्म हुनुभयो हुन्छ हामी दुर्घटना हुन दिन्नौँ र हामी त पछाडिबाट पुस गर्छौँ, हामीसँग भएको प्रमाणहरू दिन्छौँ र प्रधानमन्त्रीज्यूले हिम्मत गरेर अगाडि बढ्नु भयो भने र अहिलेको भोलि सरकारले जस्तो हिम्मत गरेर काम गर्ने फेरि मैले न विगतमा देखेँ न भविष्यमा देख्ने मेरो आश छ। त्यस कारणले गर्दा यही समयमा नै त्यो समस्या समाधान हुन्छ भन्ने चाहिँ म पूर्ण विश्वास नै छु र गर्नको निमित्त पनि सरकारलाई चाहिँ म आह्वान पनि गर्दछु, म प्रेरित पनि गर्दछु र यो सीमा समस्या चाहिँ अहिले नै चाहिँ समाधान भओस्। त्यस कारण यो नै उपयुक्त समय हो र हामीले सबै मिलेर राष्ट्रिय एकता कायम गरेर चाहिँ एक मुना भएर एक ढिक्का भएर चाहिँ सीमा समस्या समाधानको निम्ति गर्नको निम्ति अगाडि बढ्नु जरुरी देखिन्छ। अहिले अब यो नक्सा सार्वजनिक भएपछि चुनौतीहरू के देख्नुहुन्छ, सरकारले तत्कालै गर्नुपर्ने के छ, यहाँले दिन सक्ने सुझावहरू के छन्? बुदागत रूपमा अलि 2036 सालको परिवर्तन पनि भारतले नै गरिदिएको हेर्नुहोस् नेपालमा। त्यतिखेर तत्कालीन पञ्चायतलाई जिताउनको निमित्त सूर्यबहादुर थापाले त्यतिखेर पनि 4 करोड खर्च गरेर करिब करिब 10 लाख बिहारीलाई चाहिँ तपाईँको नेपालमा ल्याएर तपाईँको मतदाता सूचीमा नाम लेखाएर चाहिँ पञ्चायतलाई जिताउने काम भएको त्यतिखेर पनि 36 सालको घटना हेर्नुहोस्, भारतको प्रत्यक्ष संलग्नता देखिन्छ। 46 सालको घटनामा प्रजातन्त्र आउने बेलामा त झन् बहुदल आउने बेलामा त झन् चाक्सीबारी सम्मेलनै भयो, चन्द्रशेखरहरू गणेश मानको निवास चाक्सीबारीमा थमेलको चाक्सीबारीमा आएर त सम्मेलनै गर्नुभयो, आन्दोलन गर्नको निम्ति उहाँले नै तपाईँको दाना पानीदेखि लिएर सबै व्यवस्था गर्नुभयो त्यतिखेर पनि होइन। त्यसै गरी अब मदन भण्डारीको हत्याकाण्डमा पनि कतै न कतै भारतको प्रत्यक्ष अप्रत्यक्ष रूपमा स्वतन्त्रता देखिन्छ, किन भन्दा होइन भने आजसम्म त्यसको प्रतिवेदनमा तयार भएको छ न, त्यसको तपाईँको प्रतिवेदन तयार छ तर नेपाली जनताले चित्तबुद्ध प्रतिवेदन तयार भएन, दुर्घटना होइन त्यो हत्या नै थियो तर दुर्घटना भनेर तपाईँ प्रतिवेदन तयार गरियो। त्यस पछाडि 52 देखि 62 को त्यो माओवादीको जनयुद्ध भन्छ उनीहरूले तर मैले धनयुद्ध भन्ने गरेको छु, त्यो धनयुद्ध पनि भारतमै गएर त्यो भएको थियो, किन भन्दा 8 वर्षसम्म त प्रचण्ड बाह्रहरू भारतमै सेन्टर गरेर बसेका थिए, त्यसमा पनि भारतको प्रत्यक्ष संलग्नता देखियो हेर्नुहोस्। त्यसपछि 58 सालमा जुन जेठ 19 गते राजा र हत्याकाण्ड भयो त्यो पनि नेपालीको तपाईँको मुटुले भएको चिज होइन हेर्नुहोस्, त्यसमा पनि विदेशी शक्तिको हात छ, प्रत्यक्ष अप्रत्यक्ष रूपमा विदेशी शक्तिको थुप्रै हात छ, त्यहाँ ग्रान्ड डिजाइनै छ होइन, त्यो त गिरा प्रसाद कोइरालाले पटक पटक भनिरहनु भएको शब्द हो, यहाँ ग्रान्ड डिजाइन छ भनेर त्यहाँनिर त्योमा पनि उसको प्रत्यक्ष अप्रत्यक्ष संलग्नता देखिन्छ। त्यसै गरी तपाईँको त्यस पछाडिको राजा ज्ञानेन्द्रको शासन जानुमा पनि हेर्नुहोस् है, यदि राजा ज्ञानेन्द्रले पूर्व राजा ज्ञानेन्द्रले परराष्ट्र र सुरक्षा नीति फरेन एन्ड डिफेन्स पोलिसी चाहिँ फरेन पोलिसी र डिफेन्स पोलिसी चाहिँ भारतको हातमा दिएको भए ज्ञानेन्द्रको सत्ता जानेवाला थिएन, तपाईँ हामीले चाहेर मात्रै त्यो सत्ता गएको होइन, किन भन्दा पहिला सातवटा राजनीतिक दलले आन्दोलन सुरु गरेका थिए, पछि माओवादलाई शुद्ध पनि घुसाइदियो, भारतले घुसाएर आन्दोलन चाहिँ तपाईँको गणतन्त्रतिर होमिने काम गर्यो र उसले त्यतिखेर पनि प्रयोग गरे आफ्नो भेस्टेड इन्ट्रेस्ट पुरा गरे। त्यस पछाडि गणतन्त्र आयो र गणतन्त्र आइसकेपछि पनि यहाँका नेपालका राजनीतिक दललाई असफल बनाउनको निमित्त टेस्ट गर्यो, उसको आवश्यकता पुरा गरिसकेपछि असफल बनाउनको निमित्त सर्वोच्च अदालतका तपाईँको सर्वोच्च अदालतको प्रधान न्यायाधीशलाई ल्याएर चाहिँ तपाईँको मन्त्री परिषदको अध्यक्ष बनाइदियो, त्यो पनि भारतले नै गराइदिएको, तपाईँ हाम्रो यहाँका राजनीतिक दल नेताले तपाईँ हामीले चाहेर भयो कि होइन त्यो, त्यस कारणले गर्दाखेरि त्यहाँ पनि भारतको चाहना देखिन्छ र उहाँले मलाई प्रधानमन्त्री नै भन्नुभयो त्यो भन्नुभएको थियो, उहाँको माग प्रधानमन्त्री भन्ने थियो खिल्ला जेमीको, तर भारतले तपाईँको मनाइसकेपछि मन्त्री परिषदको अध्यक्ष बन्न पनि उहाँ तयार हुनुभएको अवस्था हाम्रो साबु तपाईँको छर्लङ्गै छ, तपाईँ हामीले त्यो त महसुसै गरेको अस्ति भर्खर कुरा हो होइन, 69-70 सालको कुरा नै हो। त्यसपछि जब 72 सालमा संविधान बन्यो
भारतको चाहना अनुसार नबनेको कारणले गर्दाखेरि होइन यस जयशङ्करहरू तपाईँको श्यामचरणहरू त तपाईँको द्वारिका होटलमा आएर धर्नै बस्नुभयो र यहाँका पूर्व प्रधानमन्त्रीहरू आफ्नो प्रोटोकल बिर्सिएर पनि त्यहाँ लाइन लाएर ताँती लाएर भेट्न जानुभयो र तैपनि चाहिँ नेपाली जनताको त्यतिखेर चाहिँ त्यहाँबाट चाहिँ जित सुरु भएको सुरु हुन थालेको छ हेर्नुहोस् है 72 भन्दा अगाडिसम्म भारतको प्रत्यक्ष संहिता देखिन्थ्यो उसले जित्दै आएको देखिन्थ्यो तर 72 को संविधान पछाडि चाहिँ भारत हार्न थाल्यो र उसले संविधानमा पनि हार्यो के भन्दा हामीले आफ्नो संविधान आफूले जारी गऱ्यौँ समयमै जारी गऱ्यौँ असोज 3 मै जारी गऱ्यौँ उसले त पोस्टपोन गर्न चाहेको थियो त्यो सफल भएन भारत र त्यसपछि त्यसको बदलामा उसले नाकाबन्दी थुपार्यो त्यो नाकाबन्दीमा पनि नेपाली जनता सफल भयो हामीले डिफेन्स गऱ्यौँ होइन जति दुःख कष्ट सहे पनि सह्यौँ एकजना 3 महिनाको सुत्केरी महिला समेत गाडीको छतमा बसेर यात्रा गर्न तयार भयो तैपनि ओली सरकारलाई झुकेर भारत सामु झुक भन्न चाहिँ कसैले पनि एक साल त बोलेन नि त्यसले गर्दा 72 सालपछि हामीले क्विन भएको अवस्था छ हामी जित्नु थालेको अवस्था छ नेपाली जनताले र त्यो जित्ने वातावरण पनि ओली सरकारको पालाबाट सुरु भएको छ हेर्नुहोस् है सुशील कोइरालाले सुरुवात गर्नुभएको छ र ओली सरकारले त्यसलाई चाहिँ निरन्तरता दिएको अवस्थामा अहिले 77 सालमा आउँदाखेरि जुन राजनीति नक्सा हामीले जारी गऱ्यौँ यसमा पनि हामीले जित्यौँ अब हेर्नुहोस् अब हामी संयुक्त राष्ट्र समय गयो भने हामी यसै पनि जितिहाल्छौँ किन भन्दा हामीसँग प्रमाण हेर्नुहोस् है 1949मा संयुक्त राष्ट्रसङ्घको सदस्य हुँदाखेरि हामी नेपाल हामीले त्यहाँ 7 वटा प्रमाण पेस गरेका छौँ हेर्नुहोस् है 7 वटा प्रमाण छ हामीले संयुक्त राष्ट्रसङ्घमा 1949 सनमा त्यो भनेको त्यतिखेर हामीले के भनेका छौँ भने नेपालको प्रमाणित इतिहास हामीले त्यहाँ प्रस्तुत गरेका छौँ हाम्रो इतिहास के हो त्यो हामीले पेस गरेका छौँ त्यहाँ अर्को भनेको जनसङ्ख्या त्यति बेलाको जनसङ्ख्या कति थियो हाम्रो त्यो हामीले त्यहाँ पेस गरेका छौँ अर्को क्षेत्रफल नेपालको क्षेत्रफल कति हो त भन्ने कुरा हामीले ठ्याक्क त्यहाँ हामीले पेस गरेका छौँ जुन अहिलेको जुन क्षेत्रफल छ त्यो क्षेत्रफल नै संयुक्त राष्ट्रसँग हामीले पेस गरेको अवस्था छ त्यस गरी हाम्रो वैदेशिक सम्बन्ध नेपालको वैदेशिक सम्बन्ध कुन कुन देशसँग छ भन्ने कुरा नै हामीले स्पष्ट त्यहाँ हामीले पेस गरेका छौँ अर्को स्थापना भएको वर्ष नेपाल राज्य कहिले स्थापना भएको हो त त्यो पनि हामीले प्रमाणहरू त्यहाँ पेस गरेका छौँ अर्को नेपाल छुट्टै राज्य भएको कुरा हामी कुनै पनि देशको परदेश होइनौँ एउटा स्टेट होइनौँ हामी अविभाज्य छुट्टै राष्ट्र हौँ भन्ने कुरा पनि हामीले त्यहाँ सबै प्रमाणहरू पेस गरेका छौँ अर्को भनेको सीमाङ्कनको कुरा हेर्नुहोस् है हामीले त्यहाँ स्पष्ट के उल्लेख गरेका छौँ भने हाम्रो सिमाना पूर्वमा मेची नदीको पारिपट्टि हेर्नुहोस् है गलगलिया भन्ने क्षेत्र जुन अहिले भारतले अलिकति खाइसकेको अवस्था छ मेचीको वरपरको क्षेत्र पुल वरपरको र अर्को भनेको पश्चिममा महाकाली नदीको पश्चिम भनेर स्पष्ट लेखिएको छ भनिसकेपछि अब संयुक्त राष्ट्रसँग जाँदा पनि त महाकाली नदीको पश्चिमसम्म नेपाल भन्ने त त्यहाँ पनि स्पष्ट रहेछ संयुक्त राष्ट्रसँग पनि अनि हामी अहिले जान खोजेको नि तीसम्म नै हो तपाईँ काली नदीको पारिसम्म मात्रै भनिसकेपछि हामीले त भारतमा 1 इन्च जमिन पनि बिचेको छैन हाम्रो 1 इन्च जमिन पनि भारतलाई छोड्ने होला हामी छैनौँ यो स्पष्ट भयो हुन्छ भारत अहिले भारतमा एउटा मिडियाबाजी भइरहेको छ होइन भारतको जमिनमा नेपालले हस्तक्षेप गर्यो भन्ने कुरा भइरहेको छ त्यसले गर्दा यो सम्पूर्ण डकुमेन्टहरू स्पष्ट हुन्छ यो कुरा उहाँले बुझ्नु जरुरी छ कि उहाँहरू पनि संयुक्त राष्ट्रसङ्घको सदस्य राष्ट्र भारत पनि हो गएर त्यहाँ हेरे हुन्छ हाम्रा प्रमाणहरू सबै कुरा स्पष्ट त्यहाँ छन् त्यसले गर्दा कुनै पनि हिसाबले हजुर जुन अहिले जुन नक्सा हिसाबले हामी तल छैनौँ हजुर हजुर हामीले टेबल टक गर्नको निमित्त आँखा जुदाएर प्रमाण राखेर टेबल टक गर्न सक्ने अवस्थामा छौँ त्यही भएर नै प्रधानमन्त्रीले त्यही हामी माथि पर्छौँ भन्ने उहाँलाई लागेर प्रमाणहरूले बोलेको कारणले गर्दाखेरि नि प्रधानमन्त्रीज्यूले अहिले साहस गरेर चाहिँ राजनीति नक्सा सार्वजनिक गर्नुभएको अवस्था अब अन्तमा हजुर के भन्नु तपाईँ जुन मिडिया मार्फत तपाईँहरूले पनि विगत लामो समयदेखि राष्ट्र राष्ट्रियताको सवालमा आवाज बुलन्द गरिरहनु भएको छ र जुनसुकै डाक तपाईँको डर ढाक धम्कीको प्रलोभनमा नपरिकन त्यसलाई चाहिँ तपाईँको कुनै पनि किसिमले चाहिँ नलिकन चाहिँ राष्ट्र र राष्ट्रियताको निम्ति अगाडि बढिरहनु भएको छ र हामी एउटा अभियन्ताको रूपमा एउटा विश्लेषक विज्ञको रूपमा अगाडि बढ्यौँ हाम्रा भएका कुराहरू प्रस्तुत गऱ्यौँ तपाईँहरूले साथ दिनुभयो र मिडिया नागरिक समाज बुद्धिजीवी राजनीतिक दल यहाँका सचेत नागरिकहरू सबैको तपाईँको प्रयत्नको कारणले यो कुरा भएको हो त्यस कारणले गर्दा यो हाम्रो मात्रै इनिसिएसनको कुरो होइन मिडिया तपाईँको मिडियाकर्मीहरूको पनि यो इनिसिएसन हो हुन त केही बिग मिडिया हाउसहरू यसको तपाईँको विरुद्धमा लागेका लागै छन् तर ती तथाकथित बाहेक
तपाईँहरू जस्ता राष्ट्रवादी सञ्चार माध्यमहरूले जुन किसिमको यो इनिसिएसन दिनुभएको छ, यो यो इनिसिएसनको भागीदार हामी मात्रै होइनौँ, तपाईँहरू पनि हौ र सम्पूर्ण 3 करोड जनता नै हौ। हवस्, यहाँले आफ्नो अमूल्य समय दिएकोमा यहाँलाई धेरै धेरै धन्यवाद। तपाईँले जुन निरन्तर रूपमा चाहिँ यस राष्ट्रियताको सभामा फलो गरिरहनु भएको छ, त्यसको निम्ति धेरै धेरै धन्यवाद। नमस्कार।